नमस्कार, मफसल स्थापित गर्ने रफ्तार न्युज 24 टेलिभिजनको कार्यक्रम हाइवे एक्सप्रेसमा स्वागत छ तपाईलाई। म सन्तोष कुमार चौधरी। दर्शकहरू, मध्य नेपालमा पर्दछ विशेष गरी चितवन जिल्ला र चितवन जिल्लालाई अहिले देशकै नमुना सहर बनाउनका लागि चितवनमा छलफल सुरु भएको छ। चितवनलाई देशकै एउटा व्यवस्थित सहरको रूपमा विकसित गर्न यहाँका राजनीतिक दल, यहाँका सरकारी कार्यालय एवं विभिन्न निजी क्षेत्रका व्यवसायीहरू सक्रिय बनेर छलफलमा जुटेका छन्। त्यसैले आजको कार्यक्रम हाइवे एक्सप्रेसमा यसै विषयलाई प्रस्तुत गर्दैछौँ। तर त्यसअघि हप्ताभरि मध्य नेपालको विभिन्न क्षेत्रमा आयोजना गरिएका औपचारिक अनौपचारिक कार्यक्रमको सन्दर्भ जोड्छौँ हाइवे एक्सप्रेसको साप्ताहिक गतिविधिमा। जिल्ला प्रशासन कार्यालय चितवनले चितवनका अस्पतालले दिने सेवा सुविधासँगै अस्पतालको भौतिक संरचनाको अनुगमन गर्ने तयारी गर्दैछ। अस्पताल खुल्ने क्रम तीव्र भए पनि गुणस्तरीय सेवा सुविधा दिन नसकेको गुनासोको आधारमा प्रशासन कार्यालयले अनुगमन गर्ने तयारी गरेको हो। प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहका अनुसार एक साताभित्रमा चितवनका अस्पतालमा प्रशासन कार्यालयले अनुगमन गर्नेछ। चितवनको भरतपुरमा रहेको एलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टरको 5औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी सिंहले चितवनको भरतपुर सहित सबै क्षेत्रमा रहेका 2500 भन्दा माथिका अस्पतालको अनुगमन गरिने बताए। अस्पताल सञ्चालनको नाममा जिल्लाको परिचय ध्वस्त बनाउने खालका अस्पतालहरू स्थापना भइरहेको गुनासोको आधारमा अनुगमन गर्न लागेको उनले जानकारी दिए। हाट बजार जस्तै मेडिकल र अस्पताल खुलिरहेकोले यसलाई व्यवस्थित गर्न अनुगमनले सहयोग गर्ने उनको विश्वास छ। चितवनलाई मेडिकल सिटीको रूपमा विकास गर्ने बहस भइरहेको बेला प्रमुख जिल्ला अधिकारी सिंहले भने अहिलेका खुलेका मेडिकल र अस्पतालको भवन उनीहरूले दिने सेवा सुविधा हेर्दा मेडिकल सिटी बनाउन सकिने बताए। धेरै मेडिकल अस्पताल मात्र खुल्दैमा मेडिकल सिटी हुन नसक्ने भन्दै त्यसको लागि गुणस्तरीय सेवा आवश्यक भएको पनि सिंहले बताए। कार्यक्रममा स्थानीय विकास अधिकारी भरतमणि पाण्डेले चितवनमा मेडिकल इन्स्टिच्युटहरूको अनुगमन गर्ने कडा खालको निकाय आवश्यक भएको बताए। 2067 सालमा चितवनको भरतपुरमा स्थापना भएको एलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टरले अहिलेसम्म 18,535 जना बिरामीको स्वास्थ्य परीक्षण गर्न सफल भएको छ। यो नेपालकै पहिलो ट्रमा हस्पिटल भएकोले स्थापना यता अहिलेसम्म 3,209 जना बिरामी तथा घाइतेहरूको जटिल प्रकारका चोटपटक सम्बन्धी शल्यक्रिया गर्न पनि सफल भएको ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर प्रमोद लामिछानेले जानकारी दिए। उनका अनुसार 2,513 जना अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना गरिएको छ भने 241 जना अपाङ्गता भएका व्यक्तिहरूको शल्यक्रिया गरिएको छ। यस्तै 17 जना भूकम्पबाट पीडित घाइतेहरूको शल्यक्रिया पनि गरिएको छ। ट्रमा सेन्टरका प्रबन्ध निर्देशक डाक्टर विष्णुमाया खरेलले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पूर्ण रूपमा निःशुल्क उपचार गर्ने गरिएको जानकारी दिए। कार्यक्रम ट्रमा सेन्टरका प्रबन्ध निर्देशक डाक्टर विष्णुमाया खरेलको अध्यक्षतामा आयोजना गरिएको हो। अपाङ्गता भएका व्यक्तिहरूको विषयमा बनेको अन्तर्राष्ट्रिय मानव अधिकार महासन्धि कार्यान्वयन नभएको अपाङ्गता भएका व्यक्तिहरूले बताएका छन्। चितवनको भरतपुरमा आयोजना गरिएको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि CRPD अभिमुखीकरण कार्यक्रममा सहभागी अपाङ्गता भएका व्यक्तिहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै चितवन नेत्रहीन सङ्घका अध्यक्ष भरतमणि भट्टले अपाङ्गताको पक्षमा बनेका नीति नियमदेखि अन्तर्राष्ट्रिय मानव अधिकार महासन्धि कार्यान्वयनको प्रत्याभूति गर्न नपाएको गुनासो गरे। अन्तर्राष्ट्रिय मानव अधिकार कार्यान्वयन गर्छु भन्दै सरकारले सन्धिमा हस्ताक्षर गर्दै अनुमोदन गरे पनि त्यसको कार्यान्वयन नभएको उनको गुनासो छ। यस्तै अपाङ्ग समाज चितवनका अध्यक्ष अम्बिकालाल श्रेष्ठले अझै पनि अपाङ्गता भएका व्यक्तिहरूले सामाजिक विभेदको सामना गर्दै आउनु परेको बताए। सरकारी कार्यालयदेखि सार्वजनिक स्थल हुँदै आफ्नो घरमा पनि अपाङ्गता भएका व्यक्तिहरूले विभेदको पीडा भोग्नु परेको उनले बताए। कार्यक्रममा भरतपुर उपमहानगरपालिकाका सामाजिक शाखा अधिकृत रामकृष्ण ढकालले नगर क्षेत्रमा अपाङ्गता भएका व्यक्तिलाई स्थापित गराउन उपमहानगरपालिका लागि परेको बताए। 71-72 सालको बजेट पनि सोही आधारमा विनियोजन गरिएको उनले बताए। आगामी दिनमा पनि अपाङ्गता भएकालाई उच्च प्राथमिकतामा राख्ने उनले आश्वासन दिए। कार्यक्रममा नेत्रहीन सङ्घका अध्यक्ष भरतमणि भट्टले अपाङ्गता अधिकार विषयक कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि स्थानीय विकास अधिकारी भरतमणि पाण्डेले नेपाल सरकारले अपाङ्गताका लागि दिने बजेटलाई दिगो रूपमा नतिजा दिने खालका कार्यक्रममा प्रयोग गर्न सुझाव दिए। सभा सम्मेलन गोष्ठी गरेर मात्रै अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर उकास्न नसकिने भन्दै बजेटलाई सही काममा प्रयोग गर्न पनि सुझाव दिए।
सरकारी कार्यालयमा काम ढिला गर्दा भएको क्षतिपूर्ति सम्बन्धी कर्मचारीबाट हुने व्यवस्था गर्न नागरिकले माग गरेका छन्। सबै कागजपत्र मिलेको अवस्थामा पनि कर्मचारीले झुलाउने गरेको भन्दै सेवाग्राहीले जुन कर्मचारीका कारण काम अवरोध हुन्छ उसैले क्षतिपूर्ति दिने व्यवस्था गराउन माग गरेका हुन्। यदि यो व्यवस्था लागू भएमा कर्मचारीले 5,000 नगद क्षतिपूर्ति सेवाग्राहीलाई तिर्नुपर्ने हुन्छ। सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधिमा उक्त कुरा उल्लेख छ। जिल्ला विकास समिति चितवनको आयोजनामा बिहिबार सम्पन्न सार्वजनिक सुनवाईका सहभागीहरूले कर्मचारीका कारण समय र नगदको क्षति हुने गरेको भन्दै क्षतिपूर्तिको दाबी गरेका हुन्। त्यस्तै सरकारी कार्यालयमा उपलब्ध नागरिक बडापत्र कम मात्रामा नागरिकले प्रयोगमा ल्याउने गरेको पाइएको छ। सेवा दिने कर्मचारीले पनि नागरिक बडापत्र अनुसार कमै मात्र सेवा दिने गरेको एक अध्ययनले देखाएको छ। सुनवाई कार्यक्रममा अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै समन्वयकारी संस्था भ्रष्टाचार विरुद्ध अभियान चितवनले यो तथ्य बाहिर ल्याएको हो। तपाईको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भन्ने प्रश्नको जवाफमा कार्यालयमा भेटिएका 100 जना सेवाग्राहीसँग गरिएको प्रश्नावलीमा धेरै भन्नेमा 30% र कम भन्नेमा 60% रहे। त्यस्तै बाँकी 10%ले यसबारे कुनै जवाब दिएनन्। सिफारिस लिँदा लिएको सहयोगको बारेको प्रश्नमा आफै भन्नेमा 80% छन्। नेता वा ठुलाबडाको सहयोग लिनेमा जम्मा 10% रहेका छन्। बाँकीले मध्यस्थकर्ता वा कार्यालयकै मान्छेबाट सेवा लिएको जनाए। त्यस्तै जीविका मार्फत सञ्चालन गरेका योजनाको प्रभावकारिताबारे प्रश्नमा 24%ले प्रभावकारी र 56%ले ठिकै रहेको बताए। उठेका जिज्ञासाबारे स्थानीय विकास अधिकारी भरतमणि पाण्डेले कमजोरीहरू सुधार गर्दै सुझावको प्रभावकारी कार्यान्वयनमा लगिनुपर्ने बताए। उठेका जिज्ञासाबारे स्थानीय विकास अधिकारी भरतमणि पाण्डेले कमजोरीहरू सुधार गर्दै सुझावको प्रभावकारी कार्यान्वयनमा लागिपर्ने बताए। कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले सार्वजनिक सुनवाई सबै सार्वजनिक कार्यालयले गर्नुपर्ने भन्दै सूचना दिन कन्जुसाइ नगर्न निर्देशन दिए। सोही अनुसन्धानमा सेवा प्रदायकसँग नागरिक बडापत्रबारे सोधिएको प्रश्नमा 34%ले धेरै र 56%ले कम भनेर जवाब दिए। त्यस्तै उजुरी पेटिकाको उपयोगको बारेमा गरिएको अध्ययनमा धेरै भएको छ भन्नेमा 62% छन् भने ठिकै भन्नेमा 12 र भएकै छैन भन्नेमा 26% छन्। कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनु नपरेको सबै सेवाग्राहीको जवाब समेत छ। दर्शकहरू, चितवनलाई व्यवस्थित सहर बनाउन यहाँका निजी व्यावसायिक सङ्घ संस्थाहरूले पहल गरिरहेका छन्। यसको नेतृत्व पछिल्लो पटक नारायणी घर जग्गा तथा व्यवसायी सङ्घले गर्दै आएको छ र चितवनमा व्यवस्थित सहर बनाउनका लागि एक खालको छलफल बहस भइरहँदाखेरि यहाँका राजनीतिक दल, यहाँका विशेष गरी नगरपालिकाहरू साँच्चीकै चितवनलाई अन्य जिल्लाको तुलनामा व्यवस्थित बनाउनका लागि छलफलमा जुटेका छन्। चितवनलाई एक खालको गुरु योजना बनाएर चितवनलाई कुन ठाउँमा खेतीयोग्य जमिन राख्ने, कुन ठाउँमा व्यवस्थित सहर बसाल्ने र सहर बनाउँदा पनि के मापदण्ड बनाउने लगायतका विषयमा छलफल सुरु भएको छ। अबको सन्दर्भमा जोड्छौँ, चितवनलाई व्यवस्थित सहर बनाउनका लागि गरिएको प्रयासको सन्दर्भ जोड्छौँ अबको क्रममा। चितवन नेपालको मध्यमाञ्चल विकास क्षेत्रको नारायणी अञ्चलमा अवस्थित तथा नारायणी नदीको पूर्वी भागमा रहेको भित्री मधेस र राप्ती उपत्यकाको नामले परिचित जिल्ला हो। तराईको भावर प्रदेशदेखि महाभारत पर्वतसम्म फैलिएको यस जिल्लाको पूर्वमा मकवानपुर र पर्सा, पश्चिममा नवलपरासी र तनहुँ, उत्तरमा धादिङ र गोर्खा र दक्षिणमा भारतको बिहार राज्य पर्दछ। कुल 2238.39 वर्ग किलोमिटरमा फैलिएको यस जिल्लामा एउटा उपमहानगरपालिका सहित 6 वटा नगरपालिकाहरू छन्। रत्ननगर नगरपालिका, खैरहनी नगरपालिका, चित्रवन नगरपालिका, नारायणी नगरपालिका, माडी नगरपालिका र भरतपुर उपमहानगरपालिका बाहेक 16 वटा गाविस छन्। करिब 6.5 लाख जनसङ्ख्या रहेको यस जिल्लाको सदरमुकाम भरतपुर हो। नारायणी नदीको पूर्व तटमा रहेको नारायणगढ बजारसँगै जोडिएर रहेको छ। यो जिल्ला समुद्री सतहबाट 144 मिटरदेखि 1947 मिटरको उचाइमा रहेको छ। चितवन प्राकृतिक मनोरम दृश्यले भरिएको राष्ट्रिय निकुञ्ज, तालहरू, नदी, गढी जस्ता
पर्यटकीय स्थलले भरिपूर्ण छ। यो जिल्लालाई सामाजिक, आर्थिक एवं पर्यटकीय दृष्टिले सुन्दर र समुन्न जिल्लाको रूपमा समेत लिने गरिएको छ। यहाँका बासिन्दाको अधिक माग र आकांक्षालाई सीमित स्रोत साधनले पूरा गर्नुपर्ने बाध्यताका कारण विकासको गति अझै पर्याप्त हुन सकेको छैन। यद्यपि देशका अन्य जिल्लाका तुलनामा शिक्षा, स्वास्थ्य, सडक यातायात र सञ्चारमा चितवन अगाडि नै देखिने गरेको छ। यस जिल्लाको अधिकांश भूभाग मैदानी भए पनि केही भाग अति विकट पहाडी क्षेत्र पनि पर्दछ। यहाँ अन्य जिल्लाबाट बसाई सराई गरी आएका अधिकांश मानिस भए पनि विकासको क्रममा पछाडि परेका आदिवासी, चेपाङ, थारू, तराई, कुमाल जातिहरू पनि प्रशस्तै रहेका छन्। चितवनलाई मेडिकल सिटीदेखि पोल्ट्रीको राजधानीको रूपमा समेत लिने गरिएको छ। स्वास्थ्य, शिक्षा, यातायात, सञ्चार लगायतका आधारभूत आवश्यकतामा चितवन अन्य जिल्लाभन्दा अगाडि रहेको कारण यो जिल्लालाई देशकै नमुना जिल्ला बनाउन यहाँका व्यवसायीहरू सक्रिय भएर लाग्न थालेका छन्। सुरक्षित आवासको अवधारणा ल्याई चितवनलाई सुरक्षित बसोबास गर्ने जिल्लाको रूपमा परिचित गराउन चितवनका निजी क्षेत्र अग्रसर बनेको छ। यहाँका सरकारी कार्यालयसँग समन्वय गरेर निजी क्षेत्रले सुरक्षित बसोबासको अवधारणा ल्याएको हो। यसको नेतृत्व नारायणी जग्गा तथा आवास व्यवसाय सङ्घले गर्दै आएको छ। यो साता मात्रै चितवनका सरकारी कार्यालयका प्रमुख लगायत चितवनका अगुवाहरूसँग भूमि व्यवस्थापनमा देखा परेका समस्या, चुनौती र समाधानको उपायहरू विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। चितवनलाई सुरक्षित आवास भएको जिल्लाको रूपमा परिचित गराउन निजी क्षेत्रले खेलेको भूमिकाप्रति चितवनवासीले प्रशंसा गरेका छन्। भरतपुर उपमहानगरपालिकाका कार्यकारी प्रमुख नारायण प्रसाद सापकोटाले नेपाल सरकारकै नीति र मापदण्ड अनुसार व्यवसायीहरूले आफ्नो कार्य सम्पादन गर्दै आएकोले पनि आफूलाई काम गर्न सहज भएको बताए। यो कसरी भन्दा पनि हामी नेपाल सरकारले बनाएको पोलिसी अनुसार सबै चल्नुपर्छ। नेपाल सरकारले अब नयाँ पोलिसी अनुसार अगाडि बढ्नुपर्छ भनेर मन्त्रालयको स्थानीय विकास मन्त्रालयको निर्देशन पोलिसी आइसकेको छ र त्यसको लागि अहिले असाढ मसान्तसम्म नयाँ नक्सा पास हामीले रोकेका छौँ। घर जग्गा बिल्डिङको नक्सा पास रोकेका छौँ र साउनदेखि नेपाल सरकारले एउटा पक्कै पनि एउटा नयाँ पोलिसी ल्याउँछ र त्यसमा सुनिन्छ अहिले चाहिँ ओपन स्पेस हुनै पर्ने, प्लटिङको लागि 6 मिटर चौडा सडक हुनै पर्ने, हरियाली प्रवर्धन भएको हुनै पर्ने, खुला क्षेत्र भएको हुनै पर्ने र अरू लगायतका जस्तो सतह ढल व्यवस्था हुनै पर्ने, यी कुराहरू मापदण्ड तोकेर चाहिँ नेपाल सरकारले ऐनद्वारा नै चाहिँ यो पोलिसी ल्याउँछ, नीति आउँछ भन्ने हामीलाई आश छ र त्यो अनुसार आयो भने हामी सम्पूर्ण जग्गा व्यवसायलाई राखेर त्यो विषयमा नेपाल सरकारको ऐन, नीति, नियम अनुसार अगाडि बढ्नुपर्छ भनेर हामीले विश्वास पास। चितवनलाई सुरक्षित आवाससँगै व्यवस्थित सहर बनाउने चितवनको गुरु योजनामा उल्लेख छ। सोही अनुसार यहाँका व्यवसायीहरू प्लानिङ गर्दै आएका छन्। तर यो विषयमा राज्यले स्पष्ट नीति भने बनाउन सकेको छैन, जसका कारण कुन ठाउँमा के को प्लानिङ गर्ने भन्ने विषय अझै पनि स्पष्ट हुन सकेको छैन। भरतपुर स्थित मालपोत कार्यालयका प्रमुख मणिप्रसाद रेग्मीले सरकारको गैर जिम्मेवारका कारण चितवनमा अझै पनि सोचे जस्तो प्लानिङ हुन नसकेको बताए। सरकारले यो विषयमा नीति बनाए पनि नीतिलाई सम्बोधन गर्ने कानुन बनाएको छैन, जसले सुरक्षित बसोबास र व्यवस्थित सहर बनाउन समस्या देखिएको छ उनले भने। सरकारले यस सम्बन्धी नीति बनाएको छ, यो नीतिलाई चाहिँ सम्बोधन गर्ने कानुन बनाएको छैन, ऐन बनाएको छैन, हैन? कसले कसको लागि तपाईहरुले जग्गा के को लागि प्रयोग गर्ने, सर्वप्रथम केबाट आउनुपर्छ भने तपाईहरुको जग्गा छ भने के को लागि चाहिँ नि प्रयोग गर्नुहुन्छ, तपाईहरु घडेरी नै बनाउनुहुन्छ, कृषिको लागि प्रयोग गर्नुहुन्छ अथवा चाहिँ अन्य प्रयोजनको लागि के को लागि प्रयोग गर्नुहुन्छ भनेर वास्तवमा अब चाहिँ सेवाग्राहीबाट सूचना जारी गरेर उहाँहरुको चाहिँ नि लिनुपर्ने अवस्था आएको छ। त्यही अनुसार चाहिँ हामीले जग्गाको वर्गीकरण गरेर र जग्गा बाहेक अब ठुलठुला प्लटहरु बाँकी रहेका कृषियोग्य भूमिलाई हामीले चाहिँ कृषियोग्य भूमिकै रूपमा चाहिँ परिभाषित गरेर जो जग्गा घडेरी र व्यावसायिक हो त्यसलाई चाहिँ राज्यले धेरै कर लगाउने र चाहिँ कृषियोग्य भूमिलाई एकदमै न्यूनतम कर लगाएर राज्य अगाडि बढ्नुपर्छ। यसले गर्दा प्रिसियस जुन कृषि भूमि छ त्यो बच्छ, नत्र चितवनको हालत पनि उही आफ्नै उत्पादनले खान नपुग्ने जिल्लामा गनिन्छ। चितवनलाई व्यवस्थित सहर बनाउन सबै क्षेत्रले सहयोग गर्नुपर्ने चितवनका प्रमुख जिल्लाधिकारी विनोद प्रकाश सिंहले बताए। सबै क्षेत्रको संयुक्त रूपमा पहल भए ठूला काम गर्न सकिने हुँदा यो अभियानमा पनि चितवनका निजी क्षेत्र लगायत सबै निकाय एकजुट भएर लाग्नुपर्ने उनले बताए। यो अब सबै क्षेत्रको संयुक्त पहलमा हुने कुरा हो यो, हैन? राज्यका नीति नियमहरू पनि त्यही किसिमले व्यवस्थित भएर आउन आवश्यक छ। अहिलेका कतिपय कुराहरू भूवियोग नीतिलाई पनि त्यही किसिमले कार्यान्वयनमा लैजानु एकातिर आवश्यक छ भने अर्कोतिर निजी क्षेत्रहरूले पनि अब यो त्यो कुराहरूलाई एउटा सकारात्मक रूपमा लिएर त्यो कुराहरूलाई कार्यान्वयन गर्नमा सबैभन्दा अग्रणी स्थानमा निजी क्षेत्र नै रहन सक्छ। यहाँ विभिन्न अब
व्यवसायहरू र त्यस किसिमका जुन त्यसलाई उपयोग गराउनेमा प्रतिबद्ध भएका विभिन्न संस्थाहरू पनि छन्, व्यक्तिहरूको जग्गा किनबेच गर्ने संस्थाहरू छन्। त्यो सबैको चाहिँ पहलमा मात्रै यो सबै सम्भव हुनसक्छ। र अहिले भरतपुरको हकमा मात्रै होइन, यहाँ अन्य नगरपालिकाहरू र अन्य स्थानहरूमा पनि चितवनमा रहेका अन्य केही गाविसहरू र अन्य नगरपालिकाहरूले पनि यो संयुक्त रूपमा पहल गर्न र संयुक्त रूपमा यसको योजना बनाएर कार्यक्रम अगाडि बढाउन आवश्यक छ। जस्तो अन्तिममा चितवनलाई व्यवस्थित सहरको नाममा, व्यवस्थित नगर बनाउने नाममा जता मनलाई त्यतै खण्डित गर्ने, खेतीयोग्य जमिनलाई चाहिँ प्लटिङ गर्ने भन्ने एक खालको व्यवसायहरूमा आरोप लाग्ने गरेको छ। प्रशासनले कसरी लिन्छ? अब यो चाहिँ अब अहिलेको हाम्रो जुन राज्यको ऐन नियम, अहिलेको चाहिँ वर्तमान नीति अनुसार वास्तवमा भूवियोग नीतिहरूलाई कार्यान्वयन गर्न नसकेको र त्यसलाई अक्षरशः पालन गर्न नसकेको अवस्था हो। त्यसलाई कहीँ कतै जो सुनिन्छ गुनासो कि कतिपय स्थानहरूमा जहाँ चाहिँ खेतीयोग्य जमिन थियो, जहाँ चाहिँ नदीको किनाराहरू थियो अथवा त्यस्तो ठाउँबाट खुला स्थान राख्नुपर्नेलाई पनि यसलाई प्लटिङ गरेर त्यसलाई चाहिँ आवास क्षेत्रहरू बनाइएको कुराहरू पनि आएका छन्। र यसमा चाहिँ एउटा सरकारका नीतिहरू अझ स्पष्ट आउनुपर्ने र त्यसलाई थप कडाइका साथ सम्बन्धित निकायहरूले पनि हेर्नुपर्ने आवश्यकता छ भने सम्बन्धित जुन व्यवसायहरू छन् र उनीहरू पनि यसमा त्यत्तिकै सहज पूरण हुन आवश्यक छ। र विशेष त जुन स्थानीय निकायहरू छन्, नगर विकास समितिहरू र स्थानीय निकायहरूको पनि यसमा त्यत्तिकै एउटा अग्रस्थानमा आएर उहाँहरूले चाहिँ आफ्नो क्रियाकलाप बढाउनु पर्ने पनि आवश्यक छ। यसरी चितवनलाई व्यवस्थित सहरसँगै सुरक्षित आवासको परिकल्पनाका आधारमा योजनाहरू बनाउन थालिएको छ। योजनाका आधारमा कामहरू सम्पादन भए चितवन नेपालकै नमुना जिल्ला बन्नेमा चितवनवासीहरू विश्वस्त छन्। दर्शकहरू, राप्ती दुनबाट चितवनको इतिहास सुरु भएको हो। चितवनमा पछिल्लो पटक मेडिकल सिटीको रूपमा चितवनलाई लिन थालियो। त्यसै गरी पोल्ट्री सिटीको रूपमा, यसै गरी शैक्षिक नगरी, विभिन्न फरक विधाले चितवन परिभाषित हुँदै गयो र चितवनलाई अहिले अब व्यवस्थित सिटीको रूपमा विकसित गर्न चितवनमा एक खालको छलफल र बहसको विषय बनेको छ। चितवनमा अहिले 1400 हेक्टर जमिन विशेष गरी प्लटिङ भइसकेको छ र जग्गा व्यवसायीहरूलाई खास गरी खेतीयोग्य जमिन प्लटिङ गरेर एक खालको खेतीयोग्य जमिन तहस नहस बनाउने गरेको आरोप समेत छ। व्यवस्थित सहर बनाउने परिकल्पना अहिले चितवनमा यत्र तत्र बहसको विषय बनेको छ। विभिन्न खालका सभा सम्मेलन गोष्ठीहरू आयोजना गरिँदै आएको छ। चितवनलाई देशकै एउटा नमुना सिटी बनाउन अर्थात् नमुना सहर बनाउनका लागि यहाँका उपमहानगरपालिका, नगरपालिकाहरू र यहाँका निजी क्षेत्रका व्यवसायीहरू समेत सक्रिय बनेर बहस चलाइरहेका छन्। यसमा खास गरी निजी क्षेत्रका जग्गा व्यवसायीहरूले समेत भाग लिइरहेका छन् र उनीहरूले सरकारसँग निश्चित मापदण्ड बनाउन समेत आग्रह गरिरहेका छन्। एउटा मापदण्ड बनाएर व्यवस्थित सहर बनाउन सरकारले पहल गर्नुपर्छ र चितवन त्यसको नेतृत्व गर्न तयार छ समेत यहाँका निजी क्षेत्रका व्यवसायीहरूले भनिरहेका छन्। कुन जग्गामा खेतीयोग्य जमिन हो, कुन जग्गा प्लटिङ गर्नका लागि उपयुक्त छ, यसको वर्गीकरण गर्न सरकारलाई उनीहरूले भनिरहेका छन्। यदि त्यसो गर्न सकियो भने चितवनलाई साँच्चै एउटा देशकै नमुना जिल्लाको रूपमा विकसित गर्नका लागि यहाँका निजी क्षेत्रले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। थप सन्दर्भ जोड्छौँ यो रिपोर्टमा। चितवनलाई व्यवस्थित सहर बनाउन सबैभन्दा पहिले वैज्ञानिक तरिकाले घर जग्गाको प्लानिङ हुनुपर्दछ। तर नेपालमा व्यवस्थित आवासका लागि बनाइएका मापदण्डहरू वैज्ञानिक नै छैनन्, जसका कारण चितवनका घर जग्गाको कारोबार गर्ने व्यवसायीहरूले सरकारसँग निश्चित मापदण्ड माग गरेका छन्। नारायणी जग्गा तथा आवास व्यवसायी सङ्घ चितवनका अध्यक्ष बाबुराम अधिकारीका अनुसार राज्यले स्पष्ट नीति नल्याउँदा प्लानिङ गर्न समस्या देखिएको छ। सरकारले ठोस नीति ल्याउन नसक्दा स्थानीय नगरपालिकाले तय गरेको मापदण्डकै आधारमा प्लानिङ भइरहेको बताउँदै अध्यक्ष अधिकारीले तत्काल मापदण्ड सहितको नीति ल्याउन सरकारसँग माग पनि गरे। चितवन जिल्ला भनेको नेपालको एउटा बीज सेन्टर हो। यसमा हरेक कुराहरूको सुविधा छ, शिक्षा स्वास्थ्यदेखि लिएर यो ठाउँलाई नेपालका व्यक्तिहरूले रुचाउने ठाउँ हो र यसलाई हामीले व्यवस्थित एउटा सुन्दर सहर बनाउने हाम्रो एउटा परिकल्पना छ र सम्पूर्ण जग्गा व्यवसायीलाई पनि म अनुरोध गर्न चाहन्छु भने अलि व्यवस्थित तरिकाले
प्लानिङ गर्नुपर्छ। हामीले चाहिँ राज्यको नीति आएको खण्डमा त्यही नीति अनुसार हामी चाहिँ चल्नेछौँ र अहिले नीति नआएको कारणले गर्दाखेरि हामीले नगरपालिकाका स्थानीय निकायको मापदण्ड अनुसार हामी सम्पूर्ण व्यवसाय साथीहरू चल्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अलिकति व्यवसायीहरू चाहिँ जहाँ मनलाई त्यही जग्गालाई खण्डित गरिदिने भन्ने आरोप पनि छ। हो, त्यो चाहिँ म पनि त्यसमा चाहिँ विरोधमा छु। तर त्यसरी खण्डित गर्नु हुँदैन। तर चाहिँ हामीले सरकारको नीति आएको खण्डमा त्यो खण्डित कामहरू चाहिँ हुन सक्दैन, किन नीति नआएको कारणले गर्दाखेरि साथीहरूले चाहिँ खण्डित गर्न सक्छन्, तर तुरुन्तै नीति ल्याउनु पर्यो भन्ने मेरो सोच हो। हुन त चितवनलाई व्यवस्थित सहर बनाउन नगरपालिकाले समेत ठोस योजना ल्याउनुपर्छ। नगरपालिकाले नगर विकास योजना बनाएर योजना अनुसार भूमि सम्बन्धी काम गर्ने दाताहरूलाई प्लानिङका लागि उपयुक्त स्थानको पहिचान गर्नुपर्ने हो। तर त्यसो भने हुन सकिरहेको छैन, जसको मारमा प्रत्यक्ष सेवाग्राही पर्ने गरेका छन्। जग्गाको एकिन मूल्य निर्धारणसँगै कुन क्षेत्रमा केका लागि प्लानिङ गर्ने भन्ने विषयमा नगरपालिका आफै पनि स्पष्ट हुनुपर्ने सर्वसाधारणको भनाइ समेत छ। यस्तो भूमिका हाम्रो मात्रै भूमिकाले चाहिँ चल्दो रहेन छ। यहाँ चाहिँ राज्यकै बढी भूमिका हुनुपर्ने, राज्यकै नीति निर्माण हुनुपर्ने। अब जस्तो अब यो राजमार्ग खुल्या छ, अब कतिपय तपाईँको धान झुल्ने खेतबाट चाहिँ बाटो गएको छ। अब राजमार्गको छेउछेउमा घरहरू बनाएका छन्, राजमार्गको छेउमा चाहिँ प्लानिङ भएको छ। अब बस्ती बसेको छ, त्यसलाई के गर्ने? जहाँ कि धान रोप्ने ठाउँमा चाहिँ आएर बस्ती बसेको छ, त्यसलाई के गर्ने? त्यसले राज्यलाई कुन चाहिँ नीति दिने त? अब भन्नुहोस् न, टाढी पर्छ भनेर अब त्यो पुरै खेतीयोग्य जमिन छ। अब खेतीयोग्य जमिन कुनलाई मान्ने त? अब मानौँ न, अब तपाईँको मुस्रो फल्ने ठाउँ पनि खेतीयोग्य हो, गहुँ फल्ने खेतीयोग्य, मकै फल्ने खेतीयोग्य हो, धान फल्ने खेतीयोग्य। खेती कुनलाई चाहिँ मान्ने र कुन चाहिँ अब हरभरा जमिन हुने र कुन चाहिँ प्लानिङ गरेर पाउने, कुन चाहिँ नपाउने, त्यो कुरो चाहिँ राज्यले नै चाहिँ एकदमै डिक्लेयर गरेर दिनुपर्ने अवस्था छ। त्यो नहुँदाखेरि कोही व्यवसायीलाई अङ्कुश लगाउने काम चाहिँ राज्यले गरेको छ। अब जुन जस्तो 12 खण्डमा चाहिँ अब अहिले यो गर्ने भनेको छ, के भन्छ, वर्गीकरण गर्ने भनेको छ भूमिलाई। अब त्यो 12 खण्डमा वर्गीकरण गर्दाखेरि यी व्यवसायहरूको हक अधिकारहरू के त? अब त्यसमा व्यवसायहरूले कहाँ गएर चाहिँ प्लानिङ गर्ने त? राज्यलाई ट्याक्स तिरेको छ, राज्यले नबनाएको बाटोहरू बनाएको छ, राज्यले पानी नपुर्याएको ठाउँ अब व्यवसायले पुर्याएको छ, बिजुली नपुगेको ठाउँ व्यवसायले पुर्याएको छ। यो राज्यलाई प्लस पोइन्ट हो कि होइन? त्यो राज्यले नै बुझ्नुपर्छ। तर राज्यले यदि नीति निर्माण तयार गरिदिनुपर्छ, त्यो ठाउँमा चाहिँ हामीले प्लानिङ गर्न योग्य छ कि छैन, यो माटो ठिक छ कि छैन, यो खेतीयोग्य जमिन हो, यहाँ माटो पुर्न पाउँदैन, यस्तो डाँडो ठाउँ मतलब अलि उच्च ठाउँमा तपाईँले प्लानिङ गर्नुहोस्, यो खेतीयोग्य धान फल्ने ठाउँमा चाहिँ माटो पुरेर प्लानिङ नगर्नुहोस्, अथवा यस्तो छ भने एउटा नीति चाहिँ राज्यले स्पष्ट ल्याइदियो भने हामीले एकदमै काम गर्न सहज हुन्थ्यो हामीलाई। चितवनलाई मात्र नभई देशभरका गाउँ सहर बनाउने प्रमुख दायित्व र भूमिका सरकारको पनि हुन्छ। तर व्यवस्थित सहर बनाउने विषयमा राज्यले भूमिका खेल्न नसकेको व्यवसायीहरू बताउने गरेका छन्। जग्गाको वर्गीकरण गर्न राज्यले नसक्दा व्यवसायहरूमाथि अनेक खालका आरोप प्रत्यारोप पनि लाग्ने गरेको उनीहरूको गुनासो छ। खेतीयोग्य जमिन कुनलाई मान्ने, कुनलाई प्लानिङ गर्न पाउने, प्लानिङका लागि के मापदण्ड पूरा गर्नुपर्छ भन्ने विषयमा सरकार स्पष्ट हुनुपर्ने जग्गा व्यवसायी सन्तबहादुर केसीले बताए। अब यसमा के छ भने सबभन्दा पहिला त नगरपालिकाले एउटा नगर विकास योजना बनाउनु पर्ने हो। योजना उसले बोर्डमा मात्रै सीमित गरेको छ र फिल्डमा गर्न सकेको अवस्था छैन। नगरपालिकाले अथवा नगर विकास योजनाले भूमि सम्बन्धी काम गर्ने, भूमि जुन यो जग्गा प्लटिङ गर्ने दाताहरूलाई ल्याएर यस्तो यस्तो किसिमको गर्नुहोस्, यो गर्नुहोस् भन्ने नीति उसले स्पष्ट दिनुपर्ने हुन्छ। एक दोस्रो कुरो, जुन जुन जग्गा आवासको लागि उपयुक्त छ यी जग्गा मात्रै प्लटिङ गर्नुहोस् भनेर नगरपालिकाले किटानीसहित जग्गा तोकेर दिएको अवस्थामा र यहाँको जग्गाको पनि एक मूल्य निर्धारण गरिदिएको अवस्थामा र भूमि सम्बन्धी काम गर्ने जुन जग्गामा काम गर्ने व्यवसायहरू हुनुहुन्छ हामी पनि छौँ र हामीले पनि त्यही मापदण्डभित्रका जग्गाहरू लिएर र निश्चित मूल्यमा नै हामीले खरिद बिक्री गर्न सक्ने अवस्था आउँथ्यो। र योजना बनाउँदा भोलि घर बनिसकेको अवस्थामा पनि पार्किङको व्यवस्था हुने र एउटा गार्डनको रूपमा केही प्लटिङको बिचमा राख्ने खालको यस्तो खालको नीति बनाइदियो भने हामीले त्यही नीतिलाई पालना गरेर एउटा व्यवस्थित सहरको परिकल्पना गर्न सकिने थियो र यहाँ बस्ने भोलि आएर घर बनाउनेहरू सर्वसाधारणहरूले पनि घर बनिसक्दाखेरि एउटा रमाइलो र व्यवस्थित रहेछौँ, हामीले किनेको जग्गा व्यवस्थित रहेछ भन्ने खालको उहाँले पनि अनुभव गर्नुहुन्थ्यो भन्ने मेरो भनाइ लाग्छ। यो प्लटिङ पनि बिस्तारै क्रमबद्ध विकास भयो। सुरुमा जस्तो नीति बन्यो त्यस्तै त्यस्तै चाहिँ व्यवसायीहरूले काम गर्दै आए। साँच्चै नै भन्नुहुन्छ भने अहिले व्यवसायीहरूकै बढी पहलमा, व्यवसायीहरूकै बढी चाहिँ
इन्ट्रेस्टमा केही कुराहरू परिवर्तन भएर आएका हुन्। जस्तो चाहिँ 6 मिटरको बाटो, ग्रिनरी बेल्ट, यी सबै कुरा व्यवसायले उठाएको कुरा हुन्। यतिसम्म कि व्यवसायीहरू यहाँको अध्ययन गर्नलाई विभिन्न देश पुग्छन्, राज्यको ढुकुटी खर्च गरेर राज्य गइरहेको छैन। देखेर आउँदा पनि यहाँका सरकारी निकायहरू त्यति लागे जस्तो मलाई लाग्दैन। तर व्यवसायी साथीहरू पटक पटक विभिन्न देश गएर त्यहाँ कस्तो बनाएको छ र यहाँको सहर बनाउनलाई हामीले राज्यसँग कस्तो कुरा होस् भन्ने अवधारणा राख्न सक्छौँ भनेर लागेको अवस्था हो। र जहाँसम्म पुरानो चिजलाई परिमार्जन गर्न धेरै समय लाग्छ र अहिले जुन नयाँ बन्दै गरेको चाहिँ जुन अवधारणा छ र त्यो आइसकेपछि व्यवसायीहरू पूर्ण रूपमा लाग्छन् र मलाई जहाँसम्म लाग्छ योभन्दा परिमार्जित असाध्यै सुन्दर सहरको लागि अब बन्ने नीतिमा व्यवसायीहरू पूर्ण रूपले लागेर अगाडि जान्छन् र सरकारवालाहरू, निकायहरू, सरकारी निकायहरूले यसलाई पूर्ण रूपमा अनुगमन गर्नुपर्छ। व्यवस्थित सहर बनाउन निजी क्षेत्रकै पहलमा चितवनमा प्लानिङ गर्दा बाटोको चौडाई, एउटा सामान्य घर बनाउनु पर्दा मुहाड कति राख्नुपर्छ भन्ने लगायतका अन्य विषयमा स्थानीय नगरपालिकासँग बसेर मापदण्ड बनाएका छन्। अहिले चितवनमा व्यवस्थित बसोबासका लागि 1400 हेक्टरमा निजी क्षेत्रले प्लानिङ गरिसकेका छन्। नारायणी जग्गा तथा आवास व्यवसाय सङ्घका अध्यक्ष बाबुराम अधिकारीका अनुसार प्लानिङमा मात्रै चितवनमा 4 अर्ब रुपियाँ लगानी भएको छ। दर्शकहरू, थुप्रै सम्भावना र थुप्रै चुनौतीका बीच चितवन अहिले विकासको हिसाबले फड्को मार्ने प्रयासमा छ। यहाँका जग्गा व्यवसायीहरूले चितवनलाई साँच्चीकै एउटा नमुना सहर बनाउनका लागि जुन खालको प्रयास गरिरहेको छ त्यसलाई यहाँका स्थानीय निकायहरूले समेत धन्यवाद दिँदै उनीहरूको अभियानमा सहयोग गर्ने प्रतिबद्धता जनाइरहेका छन्। यदि साँच्चीकै जग्गा व्यवसायीहरूले चालेको चितवनलाई व्यवस्थित सहर अर्थात् सुरक्षित आवास बनाउने अभियान यदि सफल भयो भने चितवन साँच्चीकै देशकै एउटा नमुना जिल्ला मात्रै बन्ने छैन कि यसले विश्वलाई एउटा व्यवस्थित सहर बनाउनका लागि मार्गनिर्देश गर्नेछ। त्यसका लागि सरकारले पनि एउटा निश्चित मापदण्ड बनाएर व्यवस्थित सहर, व्यवस्थित घर, व्यवस्थित गाउँ सहर बनाउनका लागि अब एउटा ठोस नीति ल्याउन आवश्यक छ। त्यसपछि साँच्चैकै चितवन अगाडि बन्नेमा अर्थात् चितवन अगाडि बढ्नेमा कसैको दुईमत नहोला पनि। र यति भन्छौँ आजलाई कार्यक्रम हाइवे एक्सप्रेसमा। दर्शकहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई कार्यक्रम हेरिदिनु भयो तपाईँलाई धन्यवाद र धन्यवाद दर्शकहरू यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो। म सन्त कुमार चौधरी सँगै क्यामेरामा सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट विष्णु पौडेल बिदा हुन्छौँ। नमस्कार।